भ्रष्टाचार व्यापारलाई बचाउने मुर्दाबाद व्यापारी साम्राज्य बन्दाबाद 22 रुपैयाँको महसुलको ठुलाले घरानाका व्यापारीलाई संरक्षण गर्न बन्दाबाद ठुला घरानाका व्यापारी घरानालाई संरक्षण गर्न बन्दाबाद भ्रष्टाचारी संरक्षण गर्न बन्दाबाद भुटानी शरणार्थीले कारबाही गर भुटानी शरणार्थीले कारबाही गर भ्रष्टाचारी संरक्षण गर्ने प्रधानमन्त्री राजीनामा दे भ्रष्टाचारीले संरक्षण गर्ने प्रधानमन्त्री राजीनामा दे 22 रुपैयाँको रकम 22 रुपैयाँको रकम महसुल गर युवा एकता जिन्दाबाद नेपाली जनता एक हौ नेपाली जनता एक हौ 22 रुपैयाँको रकम महसुल गर 22 रुपैयाँको रकम महसुल गर 5 वर्ष हट्ने खारेज गर 5 वर्ष हट्ने खारेज गर 5 वर्ष हट्ने खारेज गर भुटानी शरणार्थी ललिता निवास लगायतका प्रकरणमा सम्मेल सम्पूर्णलाई कारबाही गर